नमस्कार, शुभ बिहानी सँगै सदाका जस्तै आज पनि विभिन्न खबर बुलेटिन देश विदेशका घटनाक्रम राजनीतिक खबर खेल खबर सँगै उपस्थित भइसकेका छौं। यदि तपाईलाई हामीप्रति कुनै सल्लाह सुझाव एवं प्रतिक्रिया छन् भने तलको कमेन्ट बक्समा उल्लेख गर्न नभुल्नुहोला। तपाईले अहिलेसम्म पनि हाम्रो च्यानल सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरिदिनुहोला, सँगै रहेको बेल आइकन थिच्दिनुहोला, जसले गर्दा तपाई समक्ष हाम्रा नयाँ अपडेटहरू सजिलै प्राप्त हुनेछन्। दर्शकबिन, तपाईले हामीलाई कहाँदेखि हेर्दै हुनुहुन्छ देश गाउँ ठाउँको नाम पनि उल्लेख गरिदिनुहोला। हामीलाई रेगुलर रूपमा हेर्दै हुनुहुन्छ भने रेगुलर भनेर कमेन्ट गरिदिनुहोला र आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर कमेन्ट गरिदिनुहोला र अन्त्यमा हाम्रो यो मेहनतका लागि एक लाइक गर्न नभुल्नुहोला। आउनुहोस् खबर बुलेटिन सुरु गरौँ मुख्य खबरका शीर्षकबाट। स्क्रब टाइफसबाट चितवनमा एक महिलाको मृत्यु, गृहमा 10 सचिवको सरुवा, अध्यागमनको महानिर्देशनमा रुद्रसिंह तामाङ। सरकार र सभामुखमाथि प्रश्न संकल्प प्रस्तावहरू किन असन्दर्भिक बनाइँदैछन्? संसद डीएसपी विवाद फुङलिङ शान्त छानबिन हुँदै। प्रधानमन्त्रीलाई धोका दिने काम मबाट हुँदैन, मन्त्री किराँतीको भनाई। उद्योगमा तत्काल विद्युत आपूर्ति नरोक्न प्रधानमन्त्री प्रचण्डको निर्देशन। देश बाहिर रहेका लाखौं युवाको भविष्य खोज्दैछु, प्रधानमन्त्री प्रचण्ड। ओलीको आरोप सरकार आफैले आतंककारी क्रियाकलापमा प्रोत्साहित गरिरहेको छ। नदीका गिटी बालुवा बेलेमा उत्खनन नगरे भारत पुग्छ सांसद सिंह। शेयर बजार 44 अङ्कले बढो, 1 अर्ब 51 करोड रुपियाँको कारोबार। नेपाललाई युक्रेन बनाउन खोजियो, महासचिव विप्लवको आरोप। बाल अस्पताललाई गायिका आनी छैनको 1 करोड 80 लाख सहयोग। प्रचण्डको निर्देशन, इट्टाको जवाब पत्थरले दिनुस्। चिकित्सा शिक्षा आयोगको उपाध्यक्ष नियुक्तिमा डाक्टर केसीको असन्तुष्टि, भन्छन् उपलब्धि उल्टिने जोखिम छ। स्थानीयको माग सम्बोधन गरेर लप्से फेदीमा सब स्टेशन निर्माण अगाडि बढाउने सहमति। लुम्बिनी र पोखरा भन्दा पहिला निजगढ विमानस्थल बन्नु पर्थ्यो, अर्थमन्त्री महत। रुस जान उत्तर कोरियाका नेता किमको रेल यात्रा सुरु, आज पुटिनसँग भेटवार्ता गर्ने। रापरपाले भदौ 27 गते काठमाडौँमा विरोध सभा गर्ने। इलाका प्रशासन कार्यालयमा कर्मचारी नहुँदा नागरिकता वितरण कार्य ठप्प। व्यवसायीहरूलाई काम गर्न नदिएर देश विकासको गीत गाउने अधिकार छैन, सभापति खान। युरो क्षेत्रको आर्थिक वृद्धि 0.8% मा खुम्चिने प्रक्षेपण। हाई अल्टिट्युडमा फुटबल प्रतियोगिता सुरु र दोस्रो महत्वपूर्ण खेलमा नेपाल म्यानमारसँग पराजित। अब समाचार विस्तारमा। स्क्रब टाइफसबाट एक महिलाको मृत्यु भएको छ। मृत्यु हुनेमा नवलपुरको कावासेती नगरपालिका 17 की 48 वर्षीय महिला रहेको स्वास्थ्य कार्यालय चितवनले जनाएको छ। चितवन मेडिकल कलेजमा उपचारका क्रममा हिजो महिलाको मृत्यु भएको कार्यालयका सूचना अधिकारी राम केसीले जानकारी दिए। उनका अनुसार स्थानीय अस्पतालमा उपचारका क्रममा स्क्रब टाइफस पुष्टि भएपछि थप उपचारका लागि आइतबार मेडिकल कलेजमा भर्ना भएकी थिइन्। सघन उपचार कक्षमा उपचारका क्रममा उनको मृत्यु भएको केसीले बताएको छ। जिल्लामा उपचारका लागि आएका बिरामी मध्ये चालु आर्थिक वर्षमा 67 जनामा स्क्रब टाइफस पुष्टि भएको छ। 695 जनाको परीक्षण गर्दा 67 मा स्क्रब टाइफस पुष्टि भएको सूचना अधिकारी केसीले जानकारी दिए। उनका अनुसार संक्रमित मध्ये 25 जना चितवनमा छन् भने बाँकी अन्य जिल्लाका छन्। केसी गत आबमा 3482 जनाको परीक्षण गर्दा 528 मा स्क्रब टाइफस संक्रमण देखिएको जानकारी दिए। यो रोग मुसामा लाग्ने किरा जस्तो देखिने किरा माइटको टोकाइबाट मान्छेमा सर्दछ। उनले भने माइट पाइने ओरेन्सिया सुसुगा मुसी भन्ने जीवाणुबाट मानिसमा लाग्ने गर्दछ। यो जीवाणु झाडी, खेतबारी, वन जंगल, घर वरिपरिको झाडी वा हुरानमा बढी देखिने केसीको भनाइ थियो। उनका अनुसार यो रोग मानिसबाट मानिसमा सर्दैन। गृहमन्त्रीले 10 जना सहसचिवको जिम्मेवारी हेरफेर गरेका छन्। गृह मन्त्रालयले अध्यागमन विभागको महानिर्देशनमा रुद्रसिंह तामाङलाई पठाएको छ। उनी यसअघि राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणमा थिए। यसअघिका महानिर्देशक झलक राम अधिकारी सुन तस्करीमा संलग्न दावा छिरिङसँग सम्पर्कमा रहेको खुलेपछि गृह मन्त्रालय तानेर उनलाई अहिले सामान्य प्रशासन मन्त्रालयको अतिरिक्त समूहमा सरुवा गरिएको छ। अब तामाङले अध्यागमन विभागको नेतृत्व गरेछन्। विपद व्यवस्थापन प्राधिकरणमा नारायण आचार्य पुगेका छन्। यसै गरी त्रिभुवन विमानस्थल अध्यागमन प्रमुखमा गोगन बहादुर हमाल सरुवा भएका छन्। गृहले 4 जना प्रमुख जिल्ला अधिकारीहरू पनि फेरेको छ। रोशनी कुमारी श्रेष्ठलाई भक्तपुरको प्रमुख जिल्ला अधिकारी बनाइएको छ। सहसचिव गणेश आचार्यलाई रूपन्देहीको प्रमुख जिल्ला अधिकारीका रूपमा पठाइएको छ। यसअघि ललितपुर महानगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत रहेका उनले गृह प्रशासनमा पुगे लगत्तै जिल्ला प्रशासन कार्यालय रूपन्देहीमा मौका पाएका छन्। त्यसै गरी रामबन्धु सुवेदीलाई दाङ र शिवराम गेलाललाई मोहतरीमा प्रमुख जिल्ला अधिकारीका रूपमा सरुवा भएका छन्। सहसचिवहरू दीपक कुमार पहाडी, भरतमहरी पाण्डे, खगेन्द्र प्रसाद रिजालको गृह मन्त्रालयमा सरुवा भएको छ।
प्रतिनिधि सभाको चालु अधिवेशनमा तीनवटा संकल्प प्रस्ताव वा जरुरी सार्वजनिक महत्त्वको प्रस्ताव दर्ता भएका छन्। अघिल्लो अधिवेशनमा नेपाली कांग्रेसका सांसद विनोद चौधरीले नेपालको अर्थतन्त्र सम्बन्धी जरुरी सार्वजनिक महत्त्व प्रस्ताव दर्ता गराएका थिए। अधिवेशन सकिएसँगै चौधरीको प्रस्ताव स्वतः निष्क्रिय भयो। चालु अधिवेशनमा दर्ता भएका 6वटा प्रस्ताव पनि स्वतः निष्क्रिय हुने अवस्थामा पुगेका छन्। संघीय सांसदका प्रवक्ता एकराम गिरी 4 मङ्सिर 2079 को चुनावबाट आएको प्रतिनिधि सभामा दर्ता भएका संकल्प प्रस्ताव र जरुरी सार्वजनिक महत्त्वको प्रस्ताव अगाडि बढ्न नसकेको बताएका छन्। उनी भन्छन् जति बेला प्रस्तावहरू दर्ता भएका थिए त्यस बेला हाउसमा बजेट र बजेट आश्रित विधेयकमा छलफल चलिरहेको थियो। त्यसपछि केही समय हाउस सञ्चालनमा अवरोध भयो। परिणाम प्रस्तावहरू अगाडि बढ्न नसकेका हुन्। यसरी समय क्रममा संसदमा दर्ता भएका प्रस्तावहरू असान्दर्भिक हुन पुगेका छन्। 17 साउन 2080 मा नेकपा एमालेका सांसद लीलानाथ श्रेष्ठले मध्य प्रदेशलाई सुक्खा क्षेत्र घोषणा गरी किसानलाई विशेष राहत कार्यक्रम ल्याउन माग गर्दै जरुरी सार्वजनिक महत्त्वको प्रस्ताव दर्ता गराएका थिए। कृषि तथा पशुपक्षी मन्त्रालयसँग सम्बन्धित यो प्रस्तावमा मध्य प्रदेशमा सिँचाइको अभावका साथै आकाशे पानी नपर्दा किसानले धान रोपाई गर्न नसकेको व्यवहार उल्लेख थियो। ताप्लेजुङको फुलिङमा केही दिनदेखि स्थानीय प्रहरी प्रशासन र कांग्रेस कार्यकर्ता बीच भएको विवाद साम्य हुँदै गएको छ। भदौ 21 गते फुलिङमा आयोजित मेलामा सादा पोसाकमा प्रहरीले मेला हेर्न गएका स्थानीयलाई जिस्काएको न्यूमा कांग्रेस सांसद खगेन्द्र सिंह हाङ्गाम र डीएसपी राजन लिम्बू बीच प्रतिस्पर्धाको लडाई बनेको थियो। विवाद चर्केपछि हाङ्गामले डीएसपी लिम्बूको परिवारकै हत्या गर्ने धम्की दिएका थिए। उक्त घटना चर्किँदै गएपछि कोशी प्रदेश प्रहरी कार्यालयले प्रहरी उपरीक्षक ऋषिराम को नेतृत्वमा 4 सदस्यीय छानबिन समिति गठन गरेको थियो। उक्त समितिले काम टुङ्ग्याउन लागेको जानकारी दिँदै प्रदेश प्रहरी प्रमुख राजेश नाथ बास्तोलाले फाङलिङको अवस्था अहिले शान्ति हुँदै गएको बताएका छन्। सबैसँग बुझेर प्रतिवेदन बुझाउने जिम्मा समितिलाई दिएको छ। डीआईजी बास्तोलाले भने 1-2 दिनमा प्रतिवेदन आउँछ। प्रहरीलाई मार्ने धम्की दिएको विषयमा पनि सोधपुछ हुन्छ कि भन्ने प्रश्नमा डीआईजी बास्तोलाले भने समग्र घटनाको छानबिन हुने हो, यही एउटा पार्टमा मात्रै सोधपुछ र छानबिन हुने कुरा होइन। संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुधन किराँतीले अहिलेको समयमा नराम्रो काम गर्नु भनेको प्रधानमन्त्रीलाई धोका दिनु भएको बताएका छन्। बौद्ध जागरण केन्द्रले आयोजना गरेको कार्यक्रमलाई सम्बोधन गर्दै मन्त्री किराँतीले यस्तो बताएका हुन्। मन्त्री किराँतीले भने यो सरकार प्रति आम जनताको आशा जागेको छ। प्रधानमन्त्रीले पनि हाम्रा क्याबिनेट मन्त्रीहरूबाट ठूलो अपेक्षा राख्नु भएको छ। यो अवस्थामा मबाट प्रधानमन्त्रीलाई धोका हुने छैन। प्रधानमन्त्रीलाई धोका दिनु भनेको देशलाई धोका दिनु हो। इतिहासमा यति ठूलो काम भइरहेको र जनतामा आश बिस्तारै जागिरहेको उनको भनाइ छ। उनले भने प्रधानमन्त्रीको यो स्पिडलाई समात्नु मेरो पहिलो कर्तव्य हो। आफूलाई आफ्नो मान्छेहरूबाट नाजाय काम गराउन दबाब आएको भन्दै उनले भने तर म कदापि गलत काम गर्दिन, बरु म पत्याग्न तयार छु। दलालहरूले आफूलाई भेट्ने आँट नगर्ने भन्दै आफ्नो मान्छेको वेशभूषामा शिखण्डी बनेर आएका हुन् कि भन्ने शंका लाग्ने उनले बताएको छन्। देशभन्दा माथि आफू र आफ्नो पद नभएको उनको भनाइ छ। उनले भने राजनीतिक भनेको जीवनको सुख र भेग विलासका लागि होइन। प्रधानमन्त्री प्रचण्ड असाधारण मान्छे भएको भन्दै उनले परिवार छेद विच्छेद हुँदा समेत निरन्तर खटिएर राजनीतिको केन्द्र बनिरहन सक्नु प्रचण्डको गुण भएको उनले बताएका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले डेडिकेटेड फिडर र ट्रङ्क लाइनको महसुलका सम्बन्धमा देखिएको विवाद समाधान गर्न अध्ययन भइरहेकाले यसबारे निग्रोल नभएसम्म उद्योगमा आपूर्ति भइरहेको विद्युत बन्द नगर्न नेपाल विद्युत प्राधिकरणलाई निर्देशन दिनुभएको छ। नेपाल विद्युत वाणिज्य महासंघका अध्यक्ष चन्द्रप्रसाद ढकालको नेतृत्वमा महासंघ पदाधिकारीहरू सहित प्रधानमन्त्री निवास बालुवाटार पुगेको प्रतिनिधि मण्डल संघको भेटपछि प्रधानमन्त्री प्रचण्डले नेपाल विद्युत प्राधिकरणका प्रबन्ध निर्देशक कुलमान घिसिङलाई टेलिफोन सम्पर्क गरी यस्तो निर्देशन दिनुभएको हो। उहाँले यस सम्बन्धी विषयमा महासंघ विद्युत नियमन आयोग र प्राधिकरणलाई सँगै राखेर छिट्टै टुङ्गोमा पुर्याउने कुरामा आफूले पहल गर्ने समेत आश्वासन दिनुभयो। प्राधिकरणले उद्योगहरूलाई डेडिकेटेड फिडर र ट्रङ्क लाइनको बर्क्यौता महसुल 15 दिनभित्र चुक्ता गर्न भन्दै भदौ 17 गते सूचना जारी गरेको थियो। यो सूचनामा बर्क्यौता महसुल चुक्ता नगर्ने उद्योगहरूको विद्युतीय आपूर्ति बन्द गर्ने जनाइएको थियो। महासंघले अहिलेसम्मको आर्थिक सङ्कटको समयमा उद्योग व्यवसायहरू 40% भन्दा कम क्षमतामा सञ्चालन भइरहेको हुँदा उद्योग व्यवसायलाई जोगाउन विशेष पहल गर्नुपर्ने सुझाव दिएको छ। यो समयमा हामीलाई सहयोग र समर्थन चाहिएको छ। महासंघका अध्यक्ष ढकालले भन्नुभयो थप समस्या सिर्जना गरिदिनु भएन भन्ने हाम्रो माग हो। कोभिड महामारीपछि उद्योग व्यवसाय निरन्तर सङ्कटमा परेको र यस अवस्थामा उद्योग व्यवसायको विद्युत कार्य व्यवसाय थप हतोत्साही हुने महासंघको भनाइ छ।
प्रधानमन्त्री तथा नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले वैदेशिक रोजगारीमा रहेका लाखौं युवाहरूको भविष्य खोज्न आफू गम्भीरतापूर्वक लागिरहेको बताउनु भएको छ। सोमबार विराटनगरमा समाजवादी मोर्चा नेपालको प्रदेश स्तरीय सन्देश सभालाई सम्बोधन गर्दै प्रधानमन्त्री प्रचण्डले भन्नुभयो, यसपटक मेरो सबैभन्दा धेरै चासो र चिन्ता विदेशमा रहेका लाखौं नेपाली युवाहरूप्रति छ। उनीहरूको भविष्यबारे नसोचिकन देशको परिवर्तन, विकास र रूपान्तरण सम्भव छैन। त्यसैले यसपटक के गरी उनीहरूको हित रक्षा हुन्छ, के गरी उनीहरूको सुरक्षा र आत्मसम्मान हुन्छ, के गरी देशभित्रै रोजगारी सिर्जना गर्न सकिन्छ, त्यसमा गम्भीरतापूर्वक लागेको छु। विदेशमा रहेका लाखौं युवाहरूलाई सामाजिक सुरक्षा कोषमा आबद्ध गर्ने प्रक्रिया सुरु गरेका छौं। केही महिनाभित्र देशमा रहेका 25 लाख नेपाली युवालाई कोषमा आबद्ध गर्छौं। प्रधानमन्त्रीले युवाहरू देशभित्रै केही गर्न चाहन्छ भन्दै देशको वातावरण बनाउने जिम्मेवारी राज्यको भएको बताउनुभयो। उहाँले भन्नुभयो, आजदेखि विभिन्न 13 देशमा कार्यरत नेपाली राजदूत बोलाएर अन्तर्क्रिया सुरु गरेको छु। विदेशमा रहेका नेपाली कामदारहरूका समस्या के छ र कसरी सम्बोधन गर्ने भन्ने गम्भीर छलफल गर्छौं। प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले सरकार आफैले देशमा आतंककारी क्रियाकलापलाई प्रोत्साहित गरिरहेको आरोप लगाउनु भएको छ। सोमबार पार्टी केन्द्रीय कार्यालय च्यासलमा आयोजित कार्यक्रममा अध्यक्ष ओलीले नेपाली कांग्रेस नेता महेन्द्र यादवमाथि खुकुरी प्रहार गरेको घटना र ताप्लेजुङमा डीएसपी सहित उनको परिवारलाई मार्छु भन्ने धम्की दिनेलाई नियन्त्रणमा नलिएर सरकारले आतंककारी गतिविधिलाई प्रोत्साहित गरिरहेको बताउनु भएको हो। आतंककारीहरूलाई असामाजिक, अमानवीय, असंवैधानिक, गैर कानुनी क्रियाकलापमा साथ दिन्न भनेर डीएसपी राजन राईले भनेपछि त्यसलाई सहन नसकेर उनी र उनको परिवारलाई ज्यान मार्ने धम्की दिनेहरूलाई सरकारले किन पक्राउ नगरेको भन्ने प्रश्न समेत गर्नुभयो। उहाँले भन्नुभयो, सरकार आफैले आतंककारी क्रियाकलापलाई प्रोत्साहित गरिरहेको छ। कसैले सपरिवार मार्छु भनिराखेको छ, तर सरकारले त्यस्ता मान्छेहरूलाई नियन्त्रणमा लिँदैन। अस्ति यही खुकुरी हान्ने मान्छेले त माइती घर मण्डलामा खुकुरी हान्छु भनेकै थियो त। पहिले नै 2-4 अगाडि नै खुकुरी हान्छु भनेको थियो। मान्छेहरूको नाम लिएर काट्छु भन्दा सरकार कानमा तेल हालेर बसेको थियो। यो प्रवृत्ति उचित होइन। सामाजिक एकता, सामाजिक सद्भावमा आधारित एकता, राष्ट्रिय एकता बनाउनु पर्ने हुन्छ। कार्यक्रममा अध्यक्ष ओलीले जघन्य अपराध गरेकाहरूलाई उन्मुक्ति नदिन आफू नेतृत्वको सरकारले तेजाब आक्रमण विरुद्ध कडा कानून निर्माण गर्नु परेको बताउनुभयो। उहाँले तेजाब आक्रमण विरुद्ध जागरण अभियान सञ्चालन गर्ने र हिंसा विरुद्धको अभियानमा साथ दिन सञ्चारकर्मीहरूलाई पनि आग्रह गर्नुभयो। नेपालमा जातको नाममा, भाषाको नाममा, सम्प्रदायका नाममा, विभिन्न आस्थाका नाममा द्वन्द्व र अस्थिरता मचाउन खोजेको उल्लेख गर्दै उहाँले यसो हुन नदिने गरी जनचेतना फैलाउने काममा सञ्चार माध्यमहरू लाग्नुपर्ने बताउनुभयो। ओलीले आफू नेतृत्वको सरकारले सामाजिक झगडाको क्षेत्रमा महत्त्वपूर्ण काम गरेको दावी गर्दै यसलाई निरन्तरता दिन सरकारलाई दबाव समेत दिनुभयो। प्रतिनिधि सभाको पूर्वाधार विकास समिति सभापति दीपक बहादुर सिंहले नेपालका नदी तथा खोलाबाट गिटी बालुवा र ढुङ्गा उत्खनन गर्न दिनुपर्ने बताएको छन्। सोमबार न्युज एजेन्सी नेपालले आयोजना गरेको छलफल कार्यक्रममा उनले खोला, नदी र चुरे संरक्षण गरेर क्रसर उद्योग सञ्चालकको लागि आवश्यक गिटी उद्योग र ढुङ्गा उत्खनन रोक्न नहुने बताएका हुन्। नेपालका नदी तथा खोलाको गिटी बालुवा र ढुङ्गा समयमा नै उत्खनन नगरे बगेर भारत पुग्ने र भारत धनी हुने उनको भनाइ छ। खोला, नदीमा गिटी ढुङ्गाहरू समयमा नै उत्खनन गर्न सकेन भने बालुवाको रूपमा भारत पुग्छ। यहाँबाट हामीले केही पाउँदैनौँ। न त व्यवसाय गर्ने व्यवसायीहरूले रोजगारी नै दिन सक्छन्। क्रसर उद्योगमा लागेर हजारौं नागरिकले रोजगारी पाएका छन्। क्रसर उद्योग बन्द भए ती सबै मानिसहरू विदेश जानुपर्ने बाध्यता आउँछ। राज्यले राजस्व पनि गुमाउँछ। उनले भने खोला, नदी र चुरे संरक्षण गरेर खोला, नदीको गिटी बालुवा उत्खनन गर्न सक्यो भने रोजगारी र पैसा आम्दानी हुने राप्रपाका सांसद सिंहले बताएका छन्। शेयर बजार सोमबार पनि बढेको छ। शेयर बजार परिसूची नेप्से सोमबार 44.30 अङ्कले बढेर 1986.59 बिन्दुमा पुगेको छ। सोमबार सबै समूहको शेयर बढेकोमा होटल, जलविद्युत, लघुवित्त र बीमा समूहको शेयर उच्च अङ्कले बढेको छ। सबैभन्दा धेरै 3 स्टार हाइड्रो र मेन्सियामा हाइड्रो पावर कम्पनीको शेयर झन्डै 10% बढेको छ। समग्रमा बजार हरियाली भएको दिन सबैभन्दा धेरै हिमालयन एभरेस्ट इन्सुरेन्सको प्रोमोटर शेयर झन्डै 8% घटेको छ। हिजो 47,42,000 किता शेयर 1,51,53,00,000 रुपियाँमा कारोबार भएको छ। सबैभन्दा धेरै साल ट्रेडिङ कर्पोरेसनको 6,25,00,000 रुपियाँको शेयर किनबेच भएको छ।
नेकपा महासचिव नेत्र विक्रम चन्द विप्लवले नेपाललाई युक्रेन अवस्थामा लैजान खोजेको भन्दै आपत्ति जनाएको छ। समाजवादी मोर्चा नेपालको कोशी प्रदेश स्तरीय सन्देश सभालाई सम्बोधन गर्दै उनले साम्राज्यवादीहरूले नेपाललाई युक्रेन बनाउन खोजेको आरोप लगाएका हुन्। यसलाई रोक्न समाजवादी मोर्चा गठन गरिएको उनको भनाइ छ। इतिहासका पेचिलो अवस्थामा देश पुगेको बताउँदै उनले समाजवादीहरू एक भएर मोर्चा गठन भएको दावी गरेका छन्। गायिका आनी छोइङ डोल्माले दमक बाल अस्पताललाई 1 करोड 80 लाख रुपियाँ आर्थिक सहयोग प्रदान गरेकी छन्। सोमबार काठमाडौँमा आयोजित कार्यक्रममा उनी छाङ डोल्मा फाउन्डेसनको तर्फबाट काठमाडौँ इन्स्टिच्युट अफ चाइल्ड हेल्थका भाग्य डाक्टर भगवान कोइरालालाई उक्त सहयोग राशि प्रदान गरियो। फाउन्डेसनको तर्फबाट आनीका साङ्गीतिक गुरु तथा गीतकार दुर्गालाल श्रेष्ठले उक्त रकमको चेक प्राज्ञ डाक्टर कोइरालालाई प्रदान गरेका थिए। मैले सङ्गीतबाट जुन उपलब्धि हासिल गरे त्यो हजुरहरूकै कारण हो। म यो उपलब्ध तपाईहरू सामु बाँड्न चाहन्छु। कार्यक्रममा बोल्दै आनीले भनिन्, सत्कर्म गर्न सके धर्म मिल्छ भन्ने मलाई लाग्छ। स्वास्थ्य समाज निर्माणका लागि आफ्नो योगदानले मद्दत मिल्ने आशा उनले व्यक्त गरिन्। कार्यक्रममा डाक्टर कोइरालाले नेपालमा बाल स्वास्थ्यको अवस्था बारे प्रकाश पारेका थिए। 1000 बालिका जन्मिँदा उपचार नपाएर 33 जनाको मृत्यु हुने तथ्याङ्क कोइरालाले पेश गरे। ती सबै मृत्यु रोक्न सकिने खालका थिए। उनले भने सोही अनुसार अब संस्था मार्फत सबै प्रदेशमा भौतिक संरचना सहितको सेटेलाइट बाल अस्पताल सञ्चालन गर्ने लक्ष्य छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले इँटाको जवाब पत्थरले दिन समाजवादी मोर्चा कार्यकर्तालाई निर्देशन दिएका छन्। मोर्चाले सोमबार विराटनगरमा गरेको सन्देश सभामा प्रचण्डले गणतन्त्र ल्याउनेहरू रक्षात्मक र गाली गरेको भरमा आएकाहरू पार्टी हुने जस्तो विडम्बना देखिएको बताए। सामाजिक सञ्जाल हेर्न नसक्ने अवस्था आएको भन्दै उनले भने यस्तो भाषा बोल्ने नेपाली कल्चर हो त भनेको जस्तो लाग्छ। यस्ता प्रचार गर्नेहरू चाहिँ राजनीतिज्ञ जस्तो अनि जिन्दगीभर जेल नेल भूमिगत त्याग गरेर देशमा गणतन्त्र ल्याउनेहरू रक्षात्मक अलिकति डराए जस्तो देखिएको उनले बताएको छन्। उनले अघि भने, नाम त के लिनु र मैले निरङ्कुशताका दलालहरू जसको चरित्र गुण्डाको भन्दा फरक छैन। उनीहरू मध्येकै एकले नेपाली काङ्ग्रेसको सहमहामन्त्रीमाथि खुकुरी प्रहार गरेको प्रधानमन्त्रीले बताएको छन्। भनेपछि उनीहरूको मनोबल कस्तो रहेछ? तपाईँ हामी चाहिँ बडो रक्षात्मक उनले भने। यस्तो होइन, अब यो समाजवादी मोर्चाले जहाँ बदमासी हुन्छ गाली गलौज हुन्छ त्यहाँ इँटाको जवाब पत्थरले नै हो दिनै पर्यो उनले भने। भोलि सुदूरपश्चिममा कार्यक्रम गरेसँगै सन्देश सभा सकिने भन्दै उनले लगत्तै बसेर सडकमा जाने कार्यक्रम बनाउने बताएका छन्। चिकित्सा शिक्षा सुधारका अभियन्ता डाक्टर गोविन्द केसीले चिकित्सा शिक्षा आयोगको उपाध्यक्षमा डाक्टर अञ्जनी कुमार झाको नियुक्तिप्रति असन्तुष्टि जनाएका छन्। सरकारले आयोगमा निवर्तमान उपाध्यक्ष डाक्टर श्रीकृष्ण गिरीलाई पुनः नियुक्ति नदिएर दण्डित गरेको भन्दै उनले यसले चिकित्सा शिक्षा सुधारमा असर पर्ने बताएका हुन्। नवनियुक्ति उपाध्यक्ष झाले कुनै दलीय गुटगट तथा स्वार्थ समूहको स्वार्थ अनुसार काम गर्ने त होइनन् भन्ने आशंका पैदा भएको पनि बताएको छन्। नियुक्ति हुने अगाडिसम्म उनी निजी संस्थानहरू लगानी तथा प्रशासनिक भूमिकामा रहेकाले पनि अहिले उनको स्वार्थको द्वन्द्व सम्बन्धी त्यस्ता प्रश्नहरू उठेका छन्। केसीले सोमबार विज्ञप्ति मार्फत भनेका छन्, यो अवस्थामा देशमा मेडिकल शिक्षाको गुणस्तर धराशायी बनाएर व्यापार मात्र गर्न चाहने माफियाहरूले उनलाई माध्यम बनाएर चिकित्सा शिक्षा सुधारमा हालसम्मका उपलब्धि उल्टाउने जोखिम बढेको छ। यी आशंकाहरूलाई चिर्ने दायित्व उपाध्यक्ष झाको काँधमा रहेको भन्दै केसीले अगाडि भनेका छन्। पदीय मर्यादा प्रतिकूल वा कुनै स्वार्थ समूहको स्वार्थ अनुसार चिकित्सा शिक्षा ऐनको प्रतिकूल हुने गरी कुनै पनि काम भयो भने त्यसका लागि सम्बन्धित पदाधिकारीलाई कसरी जवाबदेही बनाउने भन्ने हामीलाई राम्रोसँग थाहा छ। कसैले सबै खाले स्वास्थ्य जनशक्ति उत्पादनका लागि चिकित्सा शिक्षा ऐन अनुसार यसै वर्षभित्र सबै प्रदेशमा कम्तीमा एउटा सरकारी मेडिकल कलेज वा प्रतिष्ठान खोल्ने तथा भौगोलिक र जनसङ्ख्याका आधारमा इलाम उदयपुर र डडेलधुरामा सरकारी मेडिकल कलेजहरू खोल्ने सुनिश्चितता माग गरेका छन्। उनले भौगोलिक र जनसङ्ख्याका आधारमा इलाम उदयपुर र डडेलधुरामा सरकारी मेडिकल कलेज खोल्ने सुनिश्चितता नभए 29 भदौसम्म अनसन बस्ने पनि बताएका छन्। सरकारले काठमाडौँको शङ्करपुर नगरपालिका 3 बोझिनीमा निर्माण हुने सब स्टेसन प्रभावितको जायज माग सम्बोधन गर्ने विश्वास दिलाएको छ। सब स्टेसन निर्माणको कामलाई अगाडि बढाउने र स्थानीयवासीको माग सम्बोधनका लागि सामाजिक उत्तरदायित्वका विभिन्न काम समेत सुरु गरिने भएको छ। यसमा के कस्ता विषय समेट्ने भन्ने विषयमा छिट्टै सहमति जुटाइनेछ। ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्रालयमा सोमबार आयोजित सरकारवाला पक्षहरूसँगको छलफलमा मन्त्री शक्ति बहादुर बस्नेतले स्थानीयवासीको जायज माग सम्बोधन गर्ने
विश्वास दिलाउँदै सब स्टेसन निर्माणको काम अगाडि बढाउन दिन आग्रह गर्नुभएको थियो। काठमाडौँ उपत्यकाको विद्युत प्रवाहका लागि महत्त्वपूर्ण मानेको यो सब स्टेसन निर्माणमा जति दिन ढिलाइ हुन्छ त्यति नै दिन समस्या झनै बढ्दै जाने उल्लेख गर्दै मन्त्री बस्नेत स्थानीय स्तरमा गर्नुपर्ने विकास निर्माण तथा अन्य कामलाई सरकार र आयोजनाका तर्फबाट अविलम्ब अगाडि बढाइने बताउनुभयो। स्थानीयवासीको माग सम्बोधन गरिने र अहिलेको अवस्था भन्दा सब स्टेसन निर्माण भएपछि थप सहज जनजीवन निर्माणका लागि सरकारको तर्फबाट सक्दो पहल गरिने मन्त्री बस्नेतको भनाइ छ। उहाँले सामाजिक उत्तरदायित्व प्रसारण लाइन प्रभावितको समस्या समाधानका लागि सरकारले नीतिगत रूपमा नै प्रबन्ध गर्ने र त्यसको अन्य आयोजनामा सहज वातावरण बनाउने विश्वास व्यक्त गर्नुभयो। अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले सरकारले निजगढ अन्तर्राष्ट्रिय विमानस्थललाई उच्च प्राथमिकता दिएर बनाउनु पर्ने बताउनुभयो। 110औं बीपी जयन्तीका अवसरमा नेपाल आर्थिक क्रान्तिका आधारहरू विषयक गोष्ठीलाई हिजो सोमबार सम्बोधन गर्दै अर्थमन्त्री महतले यस्तो बताउनु भएको हो। उहाँले लुम्बिनीको गौतम बुद्ध र कास्कीको पोखरा विमानस्थल भन्दा पहिला निजगढ अन्तर्राष्ट्रिय विमानस्थल बनाउनु पर्नेमा प्राथमिकता यकिन गर्न नसक्दा काम सम्पन्न हुन नसकेको उल्लेख गर्नुभयो। उहाँले भन्नुभयो, हामीले पहिला लुम्बिनी र पोखरा एयरपोर्ट बनायौँ, सबैभन्दा पहिला निजगढ बनाउनु पर्थ्यो। हामीले कतिपय प्राथमिकतालाई सही यकिन गर्न सकेका छैनौँ। निजगढको विषयमा गर्ने नगर्ने भन्ने धेरै भयो। महतले अबको 4 वर्षसम्म काठमाडौँ तराई दूतमार्ग बनिसक्ने र त्यही अवधिमा निजगढ विमानस्थल पनि बनाइसक्ने दावी गर्नुभयो। उहाँले नेपालमा जलविद्युत र पर्यटनको सम्भावना बढिरहेको र त्यही क्षेत्रलाई आर्थिक उन्नतिसँग जोड्न पूर्वाधार विकासमा जोड दिनुपर्ने बताउनुभयो। धेरै पर्यटकीय गन्तव्य पूर्वाधारको अभावले पहिचान हुन नसकेको उहाँको भनाइ छ। अर्थमन्त्री महतले सबै मिलेर काम गर्ने हो भने नेपालमा आर्थिक क्रान्ति सम्भव रहेको बताउनुभयो। उहाँले आर्थिक परिवर्तनको उत्पादनको वाहक निजी क्षेत्र हुनुपर्ने र सरकारले सहयोगीको भूमिका निर्वाह गर्नुपर्ने बताउनुभयो। निजी क्षेत्रले उत्पादन गरेको कुरामा वितरणको नेतृत्व सरकारले लिनुपर्ने उहाँले उल्लेख गर्नुभयो। उत्तर कोरियाली नेता किम जोङ उनले रुस जानका लागि रेल यात्रा सुरु गर्नुभएको छ। नेता किम रुस राष्ट्रपति भ्लादिमिर पुटिनसँगको शिखर वार्ताका लागि रुसको भ्लादिभोस्टोक तर्फ जाँदै गर्नुभएको बीबीसीले जनाएको छ। नेता किम विशेष बख्तर बन्द रेल चढेर रुसतर्फ गइरहनु भएको सरकारी अधिकारीहरूलाई उद्धृत गर्दै उत्तर कोरियाली सञ्चार माध्यमले जनाएका छन्। तर उत्तर कोरिया सरकारले भने किमको भ्रमणबारे कुनै पनि जानकारी सार्वजनिक नगरेको बीबीसीले जनाएको छ। किमले आज रुसी राष्ट्रपति पुटिनसँग भेट गर्ने कार्यक्रम रहेको छ। अमेरिकी अधिकारीहरूले रुसी राष्ट्रपति पुटिनले उत्तर कोरियासँग हतियार किन्न खोजिरहेको दावी गरेका छन्। युक्रेन युद्धका कारण पछिल्लो समय अन्तर्राष्ट्रिय दबावमा परेका पुटिनले अहिले उत्तर कोरियासँग मिसाइल लगायतका हतियार खोजिरहेको अमेरिकाको आरोप छ। अहिले अमेरिका, दक्षिण कोरिया र जापान बीच सुरक्षा सहकार्य भइरहेको छ। छिमेकी देश उत्तर कोरियाले पनि मस्कोसँग सौन्य सहकार्यको प्रयास गर्दै आएको छ। कोरोना महामारीपछि उत्तर कोरियाली नेता किम पहिलो पटक विदेश भ्रमणमा निस्कनु भएको हो। राष्ट्रिय प्रजातन्त्र पार्टीले भदौ 27 गते काठमाडौँमा बृहत विरोध सभा गर्ने भएको छ। सोमबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै राप्रपाले देशद्रोही विरुद्ध विरोध सभा गर्न लागेको जनाएको हो। भ्रष्टाचारमा संलग्न उच्च राजनीतिक नेतृत्वलाई छानबिनको दायरामा ल्याउन, सुन तस्करी लगायतका भ्रष्टाचार काण्डमा संलग्नको पुनः छानबिन गर्नका लागि दबाब दिनका लागि विरोध सभाको आयोजना गर्न लागेको राप्रपाले जनाएको छ। गौवंश हत्याको विरोध, विभिन्न सङ्घ संस्थाबाट भइरहेका प्रदर्शन र विरोधमा एकबद्धता जनाउन, हिन्दुत्वको रक्षा एवं हिन्दू राष्ट्र र राजा संस्थाको पुनर्स्थापनाका लागि दबाब दिन पनि सभाको आयोजना गर्न लागेको राप्रपाले जनाएको छ। देश विद्रोही विरुद्ध आन्दोलन स्वरूप राप्रपाले विरोध सभा गर्न लागेको राप्रपा नेता ज्ञानेन्द्र शाहीले बताएका छन्। शाहीले विभिन्न प्रकरणको अनुसन्धानमा नेताहरू तानिए पनि प्रकरणलाई नै कमजोर बनाउन खोजिएको उल्लेख गरे। उनले बालुवाटार प्रकरणमा माधव नेपाल र बाबुराम भट्टराईलाई पक्राउ नगरेसम्म सडक आन्दोलन गर्ने चेतावनी पनि दिएका छन्। राप्रपाले शिथिल अर्थतन्त्रले निम्त्याउन लागेको आर्थिक संकटमा सरकारको उदासीनता, बढ्दो बेरोजगारी, मूल्य वृद्धि जस्ता विषयमा गम्भीर बन्नका लागि सरकारलाई दबाव सिर्जना गर्न विरोध सभा गर्न लागेको जनाएको छ। जुम्लाको इलाका प्रशासन कार्यालय नाराकोट सिन्जामा कर्मचारी नहुँदा नागरिकता वितरण कार्य ठप्प भएको छ। जिल्ला प्रशासन कार्यालयमा रहेका कर्मचारी अन्त्यसरुवा भएका र अरू कर्मचारी पनि नहुँदा नागरिकता वितरण कार्य बन्द भएको हो। सिन्जा क्षेत्रको हिमा गाउँपालिका, सिन्जा गाउँपालिका र कनका सुन्दरी गाउँपालिकालाई लक्षित गरी स्थापना गरिएको इलाका प्रशासनले नागरिकता वितरण गर्दा नागरिकलाई नागरिकता लिन सहज भएको थियो। तर वर्षायामको झरी अनि भौगोलिक विकटता र कठिनाइका कारण जिल्ला प्रशासन
कार्यालय जान नसक्ने सेवाग्राहीलाई फेरि शास्ति हुने भएको छ। कार्यालयमा नागरिकता लिन जानेहरू कर्मचारीहरू नभएको भन्दै फर्किने गएका छन्। सेवाग्राही दलसिंह रोकाले भन्नुभयो, इलाका प्रशासन कार्यालय नाराकोटमा कार्यालय प्रमुख नहुँदा टाढा टाढाबाट आउने हामीलाई शास्ति भएको छ। प्रमुख जिल्ला अधिकारी जयकुमार घिमिरेका अनुसार हप्ता 10 दिन अगाडि इलाका प्रशासन कार्यालयमा निमित्तको रूपमा खटाएका नायब सुब्बा सुतर गिरीको अर्को ठाउँमा सरुवा भएपछि अर्को कर्मचारीको खोजी भइरहेको छ। उहाँले अब अर्को व्यवस्था नहुँदासम्म जिल्ला सदरमुकाम खोलङ्गाबाटै नागरिकता दिने बताउनुभयो। उद्योग तथा वाणिज्य र श्रम तथा उपभोक्ता हित समितिका सभापति अब्दुल खानले उद्योगी व्यवसायहरूलाई काम गर्न नदिएर देश विकासको गीत गाउने अधिकार प्रधानमन्त्रीलाई नभएको बताएको छन्। सोमबार न्युज एजेन्सी नेपालले आयोजना गरेको नदी र खानीजन्य पदार्थको उत्खननमा देखिएका कानुनी समस्या समाधान विषय राउन्ड टेबल कार्यक्रममा बोल्दै समिति सभापति खानले यस्तो बताएका हुन्। उनले निजी क्षेत्रलाई काम गर्न दिएन भने देश विकास सम्भव नभएको बताएका छन्। सभापति खानले विकसित मुलुकहरूमा निजी क्षेत्रले महत्त्वपूर्ण भूमिका खेलेको भन्दै निजी क्षेत्रले राम्रो काम गरेर विकसित मुलुक बनाएको उल्लेख गरे। उनले भारत र चीनलाई हेर्दा पनि निजी क्षेत्रले गरेको काम देख्न सकिने बताए। उनले निजी क्षेत्रलाई काम गर्न दिनको लागि सबै मन्त्रालयका सचिवहरू बसेर देश विकासको निम्ति एकीकृत ऐन कानुनहरू बनाउन आवश्यक रहेको बताएका छन्। सभापति खानले क्रसर उद्योग खोल्नको लागि 13वटा मन्त्रालय धाउनुपर्ने अवस्थाको अन्त्य हुनुपर्ने बताएका छन्। उनले एक मन्त्रालयले अर्को मन्त्रालयलाई दोषारोपण गराउने काम गर्न नहुने भन्दै एकीकृत कानुन बनाउन आवश्यक रहेको बताएका छन्। सभापति खानले क्रसर उद्योगमा देखिएका व्यतिथिहरू गाउँपालिकाका अध्यक्ष र नगरपालिकाका मेयरहरूका कारण भइरहेको बताएका छन्। उनले चुरे संरक्षण भन्दा पनि नदीको संरक्षण महत्त्वपूर्ण कुरा भएको भन्दै चुरे संरक्षणको नाममा अरबौं बजेट माग्ने तर त्यहाँ मरुभूमिकरण तिर लैजाने काम भएको आरोप लगाएका छन्। युरोपेली आयोगले सन् 2023 र 24 को लागि युरोप क्षेत्रको आर्थिक वृद्धिको पूर्वानुमान कटौती गरेको छ। सन् 2023 मा युरोप जानेको आर्थिक वृद्धि दर 1.1% ले बढ्ने अनुमान गरिएको थियो, तर सोमबार त्यसलाई संशोधन गरी 0.8% कायम गरिएको छ। युरोपेली संघ EU को कार्यकारी प्रशासनिक निकाय समेत रहेको आयोगले सन् 2023 मा जर्मनीको अर्थतन्त्र 0.4% ले खुम्चिने अनुमान गरेको छ। जर्मनीले आफ्नो विशाल उद्योग क्षेत्रमा मन्दीको सामना गरिरहेको छ र निर्यातमा कमजोर प्रदर्शनको सामना गरिरहेको छ। यी दुवै अवस्थाले समग्र अर्थव्यवस्थामा महत्त्वपूर्ण प्रभाव पार्छ। आयोगले आफ्नो प्रतिवेदनमा युक्रेनमा भएको युद्धसँग जोडिएको ऊर्जाको मूल्यमा आएको झट्काका कारण जर्मनी विशेष गरी प्रभावित भएको उल्लेख गरेको छ। युक्रेनमा जारी युद्धका कारण बन्न आर्थिक व्यवधानलाई इंगित गर्दै युरोपेली संघका अर्थतन्त्र आयुक्त पाओलो जेन्टिलोनीले भने, यस वर्ष हाम्रो अर्थतन्त्रले सामना गर्नु परेका विभिन्न समस्याले वसन्त ऋतुमा हामीले अनुमान गरे भन्दा कमजोर आर्थिक वृद्धिको गति निम्ताएको छ। सन् 2023 का लागि 17 राष्ट्र सम्मिलित EU को आर्थिक वृद्धि दरको अनुमानलाई पनि घटाएर 0.8% मा झारिएको छ। सन् 2024 मा विश्वका 20 देश मिलेर बनेको एकल मुद्रा क्षेत्र युरोजोन 1.3% ले वृद्धि हुने आयोगले जनाएको छ। EU को आर्थिक वृद्धि दर आगामी वर्ष 1.4% रहने अनुमान पनि आयोगले गरेको छ। र समाचारको अन्त्यमा खेल खबर। हिमाली जिल्ला मनाङको लेक लाग्ने हाई अल्टिच्युड स्थानमा महत्त्वपूर्ण फुटबल प्रतियोगिता हिजोदेखि तिमाङमा सुरु भएको छ। मनाङको चामे गाउँपालिका 1 तिमाङ खेल मैदानमा प्रतियोगिता भएको हो। जलवायु परिवर्तनका कारण धेरै समस्या देखा पर्न थालेपछि मनाङका स्थानीयवासीले खेलको माध्यमबाट जनचेतना प्रदान गर्नका लागि महत्त्वपूर्ण फुटबल प्रतियोगिता गरेको नमस्ते टुर्सका सञ्चालक एवं पर्यटन व्यवसायी संघ मनाङका अध्यक्ष विनोद गुरुङले जानकारी दिए। उनका अनुसार हिमालय सन्तुलनमा राख्न भूमिका खेल्ने उद्देश्यले हिउँ चितुवाको व्यवस्थान जलवायु परिवर्तनले प्रभाव पार्दा लोप हुने अवस्थामा रहेकाले चितुवा संरक्षण र जलवायु परिवर्तन सम्बन्धी सचेतना फैलाउन खेलको माध्यमबाट प्रचार प्रसार गर्न लागेको हो। समुद्री सतहबाट 2900 मिटर उचाइमा हिउँ चितुवा र याक संरक्षण गर्ने उद्देश्यले भदौ 25 देखि 27 गतेसम्म सञ्चालन हुने उनले बताएका छन्। कोषका निर्देशक पारस विक्रम सिंहले मानव तथा वन्यजन्तु द्वन्द्वलाई न्यूनीकरणमा चासोका साथ प्रकृतिको संरक्षणलाई सम्मान गर्दै स्थानीय समक्ष लोक उन्मुख हिउँ चितुवा लगायतका वन्यजन्तुको संरक्षणमा जनचेतना जोगाउने कार्यक्रमले भूमिका अपेक्षा गरेको बताएका छन्।
त्यस्तै म्यानमारसँगको दोस्रो महत्त्वपूर्ण खेलमा नेपाल 1-0 पराजित भएको छ। खेलको 50औं मिनेटमा नेपालले काउन्टर अट्याकमा गोल खाँदै पराजय बेहोरेको हो। 56औं मिनेटमा मनिष डाङ्गीको पासमा लकेन लिम्बुले प्रहार गरेको बल पोस्टमा ठोकिएर बाहिरिएको थियो। सोही क्रममा डिफेन्सिङ मुभ सहित काउन्टर अट्याकमा म्यानमारले गोल गरेको हो। म्यानमारका लागि बिन न्याङटुङले 86औं मिनेटमा गरेको गोल नै निर्णायक गोल बनेको हो। नेपालका खेलाडीले म्यानमारको गोल अफसाइड भएको माग गरेका थिए। सोही क्रममा नेपालका कप्तान किरण कुमार लिम्बुले पहिलो कार्ड पनि पाए। पहिलो खेल शुक्रबार गोल रहित बराबरीमा टुङ्गिएको थियो। पहिलो खेलमा अन्जन विष्टले पेनाल्टीमा गोल गर्न चुक्दा नेपाल बराबरीमा रोकिएको थियो। नेपाल फिफा वरियतामा 175औं स्थानमा छ भने म्यानमार 15 स्थान माथि 160औं स्थानमा रहेको छ।